स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। आज म तपाईहरुलाई माइक्रोसफ्ट वर्डमा अटोसेप भित्र कसरी पिक्चर राख्ने भन्ने कुरा देखाउन गएको छु। कृपया यो भिडियो सुरुदेखि अन्त्यसम्म अवश्य हेर्नुहोला। लाइक, शेयर, सब्स्क्राइब गर्न नबिर्सनुहोला। आउनु सुरु गरौँ अब। सबैभन्दा फर्स्टमा रनमा गयो एजुअल सेम त्यही WINWORD विन वर्ड खुल्छ। यसमा गएर अटोसेप लिने, इन्सर्टमा जाउँ, सेपमा आएर कुनै एउटा सेप लिम। सपोज मैले यस्तो सेप बनाएँ, यहाँ यो सेप बनाएँ। फेरि इन्सर्टमा जाउँ, अर्को एउटा सेप लिउँ। मैले अर्को यो टाइपको सेप बनाएँ, सेप लिन्छु। यो सेपलाई लिएँ, मैले यसलाई रोटेट गरिदिन्छु। हल्का रोटेट गरौँ ताकि स्ट्रेट रहोस्। त्यो मैले यसको वाइड बढाइदिन्छु, वाइड बढाइदिउँ, यहाँ राखौँ। फेरि माथिपट्टि फेरि अर्को एउटा इन्सर्ट गरौँ, अटोसेप सर्कललाई टु इच सर्कल, मतलब दुईटा सर्कलको राउन्डिङ होस्। मैले लिएँ, यो सर्कललाई लिएँ, मैले यसलाई यहाँ राखिदिएँ। कम्बाइन गरौँ, यसलाई थोरै मिलाउँ र यसको इचलाई हल्का गरिदिउँ। र मैले यो तीनटैलाई के गरौँ त, ग्रुप गरिदिउँ। शिफ्ट की प्रेस गरौँ, शिफ्ट की प्रेस गरौँ, यहाँ क्लिक गरौँ, राइट क्लिक गरौँ र ग्रुपमा गएर ग्रुपमा क्लिक गरिदिउँ। र यसमा मैले पिक्चर इन्स्टल गर्नु पर्यो। कसरी पिक्चर इन्स्टल गर्ने, यसलाई राइट क्लिक गरौँ र फ्रम अब्जेक्टमा गएर क्लिक गरौँ, फिलमा गएर क्लिक गरौँ। पिक्चर टेक्सचर हाल्नुहुन्छ भने टेक्सचर पनि हुन्छ यसरी, हैन। अब प्याटर्न गर्नुहुन्छ भने प्याटर्न पनि हुन्छ यसरी। तपाईले के गर्न चाहनुहुन्छ, मैले अहिले पिक्चर गर्छु भने चाहिँ पिक्चरमा जाउँ, पिक्चर फ्रम फाइलमा गएर क्लिक गरौँ। तपाईको पिक्चर लोकेसन कहाँनेरि छ त्यो पिक्चरमा गएर लोकेसन चुज गरौँ। मैले यो एप्पल मिडियाको पिक्चरलाई यहाँ क्लिक गरेँ, इन्सर्टमा गएर क्लिक गरिदिउँ। यसरी तपाईको पिक्चरलाई हामीले सेपमा कन्भर्ट गर्न सक्छौँ। धन्यवाद छ। म फेरि पनि यस्तो खालको भिडियो लिएर आउने नै छु तपाईहरु माझमा। तपाईहरुले यसलाई लाइक, शेयर, सब्स्क्राइब गर्न नबिर्सनु होला र अरु भिडियोहरुको लागि कमेन्ट गर्न पनि नबिर्सनु होला। थ्यांक यू।